कृषि, पशु, स्वास्थ्य, शिक्षा र पर्यटन पूर्वाधारको रचना, सम्पन्नशाली सुन्दर मालिकाको रचना। नेपाल एउटा स्वतन्त्र, अविभाज्य, सार्वभौम सत्ता सम्पन्न, समावेशी, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो। प्राकृतिक रूपमा सुन्दर, प्रचुर जैविक विविधता, सांस्कृतिक, धार्मिक तथा पुरातात्विक सम्पदाहरूका कारण विश्वमानचित्रमा नेपालको गरिमा उच्च छ। नेपालका सातवटा प्रदेशहरूमध्ये लुम्बिनी प्रदेश अन्तर्गत पर्ने गुल्मी जिल्लाको मालिका गाउँपालिका पनि भौगोलिक, प्राकृतिक र सांस्कृतिक विविधता एवं सम्भावनाहरूले भरिपूर्ण एउटा सुन्दर स्थानीय तहको रूपमा परिचित छ। मुलुक सङ्घीय व्यवस्थामा प्रवेश गरेपछि साबिकका अर्खवाङ, वाङदी, अर्जे, दर्लिङ, घमिर, मुर्भुङ, छापहिले र नेटा गाविसका 5-9 ओडाहरूलाई आपसमा गाभेर मालिका गाउँपालिका घोषणा गरिएको हो। यो गाउँपालिका 8 ओडामा विभाजित छ। यस गाउँपालिकाको जनसङ्ख्या करिब 22,000 छ। यो गाउँपालिका 92.49 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। गुल्मी जिल्लाको सदरमुकाम तम्घासबाट करिब 41 किलोमिटरको दूरीमा मालिका गाउँपालिकाको केन्द्र अर्खवाङ अवस्थित छ। पूर्वतर्फ गुल्मी जिल्लाकै इस्मा गाउँपालिका र मुसिकोट नगरपालिका तथा पश्चिमतर्फ मदाने गाउँपालिका र प्युठान जिल्ला, यस्तै उत्तरमा बागलुङ जिल्ला र दक्षिणमा इस्मा, धुरकोट र मदाने गाउँपालिकासँग मालिकाको सिमाना जोडिएको छ। गुल्मी जिल्लाकै ऐतिहासिक र धार्मिक पहिचान बोकेको मालिका मन्दिरको नामबाट गाउँपालिकाको नाम मालिका नामाकरण गरिएको हो। मानिसको महत्वाकांक्षा अर्थात् इच्छा पुरा गर्नको लागि मालिकालाई स्मरण गरे सबै कुराहरू पुरा हुन्छ भन्ने विश्वास छ र हरेक सङ्कटहरूको मोचन गर्नको लागि मालिका देवीलाई स्मरण गरे पुग्छ भन्ने भनाइ छ। एउटा अलौकिक शक्तिको रूपमा रहेको मालिकाको नामबाट मालिका गाउँपालिकाको नामकरण गरिएको हो। यस गाउँपालिकामा विशेष गरी मगर, क्षेत्री, ब्राह्मण लगायत विभिन्न जात जाति तथा समुदायहरू आआफ्नो रीतिरिवाज एवं धर्म परम्परा अनुसार वर्षौंदेखि सद्भावपूर्वक मिलेर बसिरहेका छन्। 2200-2400 राज्यका धेरै अवशेषहरू भेटिने मन्दिरै मन्दिरले सजिएको पवित्र भूमि जैविक विविधताले सम्पन्न तथा पर्यटकीय दृष्टिकोणबाट रमणीय र आकर्षक एवं पछिल्लो समयमा विकास र समृद्धिको बाटोतर्फ अग्रसर देशकै एउटा नमुना स्थानीय तहको रूपमा मालिका गाउँपालिकालाई लिन सकिन्छ। मालिका गाउँपालिका गुल्मी जिल्लाका 12 स्थानीय सरकारहरूमध्ये एउटा पर्यटकीय, आर्थिक सम्भावना बोकेको गाउँपालिकाको रूपबाट यसलाई चिनिन्छ। सदरमुकामदेखि करिब 42 किलोमिटर टाढा रहेको यो गाउँपालिका आर्थिक विकास सूचकाङ्क र मानव विकास सूचकाङ्कको हिसाबबाट यी 12 स्थानीय तहमध्ये सबैभन्दा कमजोर अवस्थामा रहेको पाइए तापनि पछिल्लो समयमा स्थानीय सरकारको स्थापना भइसकेपछि यहाँका जनप्रतिनिधिज्यूहरू र कर्मचारी प्रशासनको माध्यमबाट सबै सरकारवालाहरूको सहभागितामा यसको सर्वाङ्गीण विकासको लागि मालिका गाउँपालिका एकदमै लागि परेको छ। गाउँपालिकाको वडा नम्बर 4 अवस्थित मालिका मन्दिर लुम्बिनी प्रदेशकै आकर्षक र पवित्र तीर्थस्थलको रूपमा चिनिन्छ। नेपालको इतिहासतर्फ फर्केर हेर्दा हालको मालिका गाउँपालिका त्यस बेला पनि त्यत्तिकै चर्चामा थियो भन्ने तथ्यलाई आज त्यहाँ पाइने केही अवशेषहरूले पुष्टि गर्दछन्। मालिका मन्दिरका नामले यो गाउँपालिकाको नामकरण भएको छ र चाहिँ माथि एउटा ताल छ, त्यो ताल पनि संरक्षण गर्ने हो भने अब चाहिँ जो थुप्रै पर्यटकहरूलाई आकर्षण गर्ने खाले माथि दह ताल पर्छ र यसै गरी हामीले एउटा देउरालीमा पिसपार निर्माण गर्दैछौँ र त्यो पिसपार्गाले पनि मान्छेहरूलाई आकर्षण गर्ने काम गर्छ र चाहिँ पर्यटकहरू
आउने काम हुन्छ र माथिपट्टि जङ्गल र चाहिँ जो बाघ भालु बँदेल लगायतका विभिन्न चाहिँ जो वन्यजन्तु चराचुरुङ्गी अवलोकन गर्न आउने हेर्ने र चाहिँ जो मालिका मन्दिरलाई चाहिँ जो अवलोकन गर्न आउने थुप्रै मान्छेहरू यहाँ आउनुहुन्छ। गाउँपालिकाको वडा नम्बर 1 अवस्थित नेटाको तिखेचुलीमा 2224 राजाले शासन सञ्चालन गर्ने दरबार रहेको थियो। त्यही दरबार निर्माण गर्दा प्रयोग भएका ढुङ्गाहरू आज पनि तिखेचुलीमा देख्न सकिन्छ। यस्तै प्राचीन कालमा यस क्षेत्रमा शासन गर्ने भुरे राजाकी रानीले धान कुट्ने ओखल पनि यही गाउँपालिकाको वडा नम्बर 8 स्थित दगासमा पर्दछ। यस्तै वडा नम्बर 5 रहेको रिखेश्वर लेक पोखरी मन्दिर र माघे सङ्क्रान्तिमा लाग्ने मेलाको रौनकता शब्दमा वर्णन पनि गर्न सकिँदैन। यसै स्थानमा रहेको उल्टे ढुङ्गा पनि रोचक प्रकृतिको छ। वडा नम्बर 6 पर्ने भिर्ने मेला मन्दिर पनि धार्मिक पर्यटकहरूका लागि एकपटक पुग्नै पर्ने तीर्थस्थल हो। यसै वडामा रहेको खड्ग मन्दिरले पनि वडाको शोभालाई थप बढाएको छ। गाउँपालिकाको वडा नम्बर 7 स्थित नवदुर्गा खड्गदेवी स्थान र कोतको चौर पनि धार्मिक सम्पदा नियाल्नेहरूका लागि विशेष किसिमको गन्तव्य हो। यहाँ पनि बडा दशैँमा भव्य मेलाको आयोजना हुने गर्दछ। यस्तै यही ओडामा रहेको घर जस्तो आकृति भएको चौढुङ्गा स्टोन पार्क बन्न लायक स्थान हो। वडा नम्बर 8 पर्ने थानापति मन्दिर पनि त्यत्तिकै आकर्षक र पवित्र स्थल हो। यही मन्दिर नजिकमा योगी गुठी शिवालय मन्दिर समेत रहेको छ। यस्तै वडा नम्बर 1 रहेको झाँक्री बाजेको थान पनि रोमाञ्चक लाग्दछ। यस्ता धेरै मठ मन्दिरहरू भएकै कारण मालिका गाउँपालिकालाई धार्मिक दृष्टिकोणबाट एउटा पवित्र तपोभूमि भन्ने गरिन्छ। मालिका गाउँपालिकाको वडा नम्बर 1 रहेको ज्यामिरे गुफा र वडा नम्बर 4 अवस्थित चमेरे गुफाको विचित्र रूप अत्यन्तै लोभलाग्दो छ। ज्यामिरे गुफाको बनोट अवलोकन गर्दा यहाँ आउनेहरूले प्रकृतिको अद्भुत सिर्जनालाई स्मरण गर्ने गरेका छन्। यस्तै चमेरे गुफाभित्र पाइने असङ्ख्य चमेराका बथानको दृश्य त संसारकै दुर्लभ मध्येमा पर्दछ भन्दा फरक नपर्ला। चमेराहरूको संरक्षण गरेर पर्यटकहरूलाई थप आकर्षण गर्ने प्रयासमा गाउँपालिका पनि उत्तिकै अग्रसर छ। मालिका गाउँपालिकाले वडा नम्बर 4 देउराली डाँडामा गत वर्ष विश्वमै साहसिक खेलको रूपले चिनिने प्याराग्लाइडिङको सफल परीक्षण गराएर विशेष गरी बुटोल र पोखरा आउने पर्यटकहरूलाई मालिकातर्फ पनि आकर्षित हुन सन्देश प्रवाह गरिरहेको छ। अहिले यहाँ विभिन्न अवसरहरूमा प्याराग्लाइडिङ खेलको आयोजना हुने गर्दछ। यहाँको भूबनोट र हावापानी प्याराग्लाइडिङका लागि पोखराको भन्दा अनुकूल रहेको प्याराग्लाइडिङ पाइलटको निष्कर्ष रहेको छ। मालिका गाउँपालिका अर्कबाङको देउराली डाँडामा टेकअफ गरिरहेका छौँ। यसको समुद्र सतहबाट चाहिँ यसको हाइट चाहिँ 2050 मिटर, यो चाहिँ प्याराग्लाइडिङको लागि एउटा एकदमै उत्तम हाइट हो। उड्नको लागि चाहिँ एकदमै राम्रो छ यो ठाउँ चाहिँ। अब नेपालभरिमै नै भोलिको लागि चाहिँ यो चाहिँ एकदम राम्रो प्याराग्लाइडिङलाई हब हुन सक्ने सम्भावना धेरै नै छ। देउराली डाँडाबाट हावासँगै कावा खाँदै वडा नम्बर 8 सिमलटारीमा अवतरण हुँदाको अभूतपूर्व अनुभव जोसुकैको लागि पनि अविस्मरणीय हुने निश्चित नै छ। गाउँपालिकाको वडा नम्बर 5 स्थित चुत्रापोट लाकुरी जोड्ने आकाशे पुलको निर्माण कार्य पनि अगाडि बढ्ने क्रममा छ। गाउँपालिका अध्यक्ष रितबहादुर थापाको दूरदर्शी योजनामा यो अनौठो शैलीको पुल बनिरहेको छ। यसले वडा नम्बर 1 र 2 जनताहरू सहजै गाउँपालिकासम्म आवत जावत गर्न सक्नेछन् भने पर्यटकीय दृष्टिकोणबाट पनि यो पुल मालिकाको कोसे ढुङ्गा साबित हुने पक्का छ। यस ठाउँमा बन्जी जम्प पनि सञ्चालन गर्ने योजना रहेकाले यसले मालिकाको पर्यटनलाई थप उचाइमा पुर्याउने अपेक्षा गरिएको छ। यस्तै मालिका गाउँपालिकाको भूबनोट, खोलानाला, पहाड पर्वत, हरिया वन जङ्गल, चोक चौतारा
गाउँ परिवेश, रीतिरिवाज, वेशभूषा जस्ता अनगिन्ती विशेषताहरू छन् जसले यहाँ आउनेहरूलाई रोमाञ्चक अनुभव प्रदान गर्दछन्। मालिका गाउँपालिकाको अवलोकन गर्न आउनेहरूलाई लक्षित गरी ओडा नम्बर 2 को दर्लिङमा मौलिक संस्कृति र अर्ग्यानिक परिकारहरू सहितका होमस्टेहरू पनि सञ्चालनमा छन्। अतिथि देव भवो भन्ने पुरानो परम्परालाई अहिले पनि यहाँका स्थानीयवासीहरूले ५५ किलोमिटरको दूरीमा पर्ने मालिका गाउँपालिकामा सडक मार्ग हुँदै जुनसुकै मौसममा पनि पुग्न सकिन्छ। यस्तै हेलिकप्टरबाट आउनेहरूले ओडा नम्बर 4 स्थित अर्खवाङमा रहेको हेलिप्याड प्रयोग पनि गर्न सक्दछन्। यस्ता अनगिन्ती पर्यटकीय विशेषता र आकर्षणहरू भएकै कारण नेपालसहित विश्वकै पर्यटकहरूका लागि एकपटक पाइला टेक्नै पर्ने गन्तव्यहरूको सूचीमा मालिका गाउँपालिका पर्दछ। पर्यटकीय रूपमा आकर्षक गन्तव्य मानिने मालिका गाउँपालिका चौतर्फी विकास निर्माण र जनतालाई सुविधा दिने सवालमा पनि नेपालकै अग्रणी स्थानीय सरकारको सूचीमा पर्दछ। यसका लागि विभिन्न सूचकहरूको अध्ययन तथा विश्लेषण गर्नु अनिवार्य नै हुन्छ। विगतमा कष्टकर यात्रा गरेर सदरमुकाम र अन्य ठाउँसम्म जानुपर्ने मालिकावासीहरूको बाध्यता प्रत्येक ओडामा सडकको पहुँच स्थापित भएसँगै अन्त्य भइसकेको छ। पहिले हामी निर्वाचित भएर आउनुभन्दा पहिले बर्खा याममा ट्र्याक्टरहरू जिपहरू हामीले रसीले तानेर यात्रुहरूले पछाडि धकेलेर जुन आवाज जावत गर्ने अवस्था थियो र तर हामी निर्वाचित भएर आइसकेपछि नियमित रूपमा कुनै पनि दिन यहाँ गाडी अवरुद्ध हुने अवस्था छैन। ओडा नम्बर 8 को सिमलटारी बजारसम्म सडक कालोपत्रे भइसकेको छ भने गाउँपालिका केन्द्रसम्म आवाज जावत गर्न सहजताका लागि ओडा नम्बर 6 मा पक्की पुल निर्माण भइरहेको छ। यस्तै अन्य पुलहरूको निर्माणको काम पनि करिब अन्तिम चरणमा पुगेको छ। 3 वटा राष्ट्रिय राजमार्गलाई जोड्ने गरी मदन भण्डारी राजमार्ग, पुष्पलाल राजमार्ग तथा सार्वजनिक ढोरपाटनलाई जोड्ने गरी मालिका रिङ रोड भनेर हामीले त्यसको सुरुवात गरेका थियौँ र हाल हामीले त्यो रिङ रोड पनि सम्पन्न गरिसकेका छौँ। हाल हामीले ती सबै बाटाहरू टुलेनका बाटाहरू बनाइरहेका छौँ ओडादेखि गाउँपालिकासम्म आउने बाटा। मालिका पहुँच मार्ग अन्तर्गत सिलादी खमिर र अर्खवाङ सडक मार्गलाई ग्राभेल गरेर 12 महिना सञ्चालन गराउन प्रदेश सरकारको बजेटबाट अहिले काम भइरहेको छ। मुख्य गाउँपालिकादेखि जिल्ला सदरमुकाममा तल हाइवेमा जानको निम्ति सडक सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यका साथ सिलादी घमिर अर्खवाङ मालिका पहुँच मार्ग गाउँपालिका पहुँच मार्ग चाहिँ के गर्ने हामीले यसलाई नामाकरण गरेर काम सुरु गऱ्यौँ पिस पिसमा र यसपालि प्रदेश सरकारले यसलाई चाहिँ के गर्ने अहिले पहिलो चरणमा यसको स्तर उन्नत गर्ने गरी चाहिँ के भने ग्राभेल नाली स्ट्रक्चरको चाहिँ कामलाई चाहिँ के भने सम्पन्न गर्ने गरी बहुवर्षीय ठेक्का चाहिँ के भने स्वीकृत भएको छ। यसका साथै ट्र्याक खुलिसकेका सडकको स्तर उन्नति र विस्तारको काम पनि तीव्र गतिमा जारी छ। पहिलाको तुलनामा संहिता पछाडि अर्थात् यो जुन पालिका गाउँपालिका स्थानीय सरकार बनिसकेपछि विकासको लहर चाहिँ अगाडि बढेको छ। हाम्रो हाइवेलाई यही वर्षबाटै ग्राभलिङ सुरु हुँदैछ। गत वर्ष हामी निर्वाचित भएदेखि यसलाई चाहिँ विस्तारको काम सुरु भएको थियो र यो सालबाट ग्राभलिङ हुँदै अब चाहिँ यसलाई पिच गर्ने सोच पनि बनाएका छौँ। गाउँपालिकाले महत्त्वपूर्ण भौतिक पूर्वाधारको रूपमा 2 लेनको मालिका रिङ रोड निर्माणको कामलाई द्रुत गतिमा अगाडि बढाइरहेकाले यसले मालिकावासी, यहाँ आउने पर्यटकहरू तथा यहाँका कृषि उब्जनीहरूलाई बजारसम्म लैजान अत्यन्तै सहज हुने सहजै अनुमान लगाउन सकिन्छ।
यस्तै गाउँपालिकाले सहज रूपमा खानेपानीको उपलब्ध गराउन एक घर एक धारा अभियानलाई अगाडि बढाइरहेको छ। नेटामा लिफ्टिङ प्रविधिको प्रयोग गरेर गरा खोलाबाट खानेपानीको आपूर्ति गरिरहेको छ। शुद्ध र स्वास्थ्य खानेपानीसँगै गुणस्तरीय र सर्वसुलभ शिक्षा उपलब्ध गराउन मालिका गाउँपालिका सदैव प्रयासरत देखिन्छ। गाउँपालिकाभित्र 10 माध्यमिक, 44 आधारभूत र 6 निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू छन्। वडा नम्बर 8 रहेको मालिका माध्यमिक विद्यालय नमुना विद्यालयमा छनौट भएर यसको चौतर्फी विकासको काम भइरहेको छ। प्राविधिक कृषि शिक्षालय सञ्चालन गरेका छौँ यस वर्षदेखि 9-12। त्यसै गरी मालिका माध्यमिक विद्यालयलाई नमुना विद्यालयको स्वीकृति प्रदान गराउने काममा पनि हामी सफल भएका छौँ। विशेष गरी विद्यालय भवनको व्यवस्था, विषयगत शिक्षकको प्रबन्ध र बालबालिका केन्द्रित शिक्षण सिकाइ क्रियाकलाप तथा विविध छात्रवृत्ति कार्यक्रम सञ्चालनको लागि गाउँपालिकाले योजनाबद्ध रूपमा काम गरिरहेको छ। शिक्षा नियमावली तथा कार्यविधिको सघालो 2075 जारी गरिसकेको छ। त्यसको अधीनमा रही मालिका गाउँपालिकाले दरबन्दी मिलानको महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गरी विद्यालयका सबै विद्यालयहरूमा दरबन्दी विद्यार्थी सङ्ख्याको आधारमा र भौगोलिक विकटताको आधारमा दरबन्दी मिलानको कार्यक्रम अगाडि बढाएको छ, सम्पन्न गरिसकेको पनि छ। शैक्षिक क्षेत्रको विकाससँगै मालिकाले गाउँपालिकावासीको स्वास्थ्य उपचार सेवालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउन पनि उत्तिकै अग्रसरता देखाएको छ। विगतमा स्वास्थ्य चौकी भवनको अभाव रहेकोमा हाल प्रत्येक ओडामा सुविधा सम्पन्न आधुनिक स्वास्थ्य चौकी भवन निर्माण भइसकेका छन्। यस्तै ओडा नम्बर 6 कोभिड अस्पताल पनि सञ्चालनमा छ। मालिका गाउँपालिका सबै गर्भवती महिलाहरूलाई स्वास्थ्य संस्थामा गएर सुत्केरी गराउने लुम्बिनी प्रदेशको दोस्रो र गुल्मी जिल्लाकै पहिलो जिरो होम डेलिभरी गराउन सफल र अनुकरणीय स्थानीय तहको रूपमा चिनिएको छ। यस्तै वडा नम्बर 8 आँखा उपचार केन्द्र पनि सञ्चालनमा छ। सुत्केरी हुनको लागि डोकामा बोकेर सदरमुकाम जाँदा बाटोमै बच्चा जन्मिने अथवा बाटोमै बच्चा जन्माउनु नसकेर आमा र बच्चाको दुवैको मृत्यु भएको अवस्था थियो। त्यसैलाई मध्यनजर गरेर हामीहरूले मालिका गाउँपालिकामा जिरो होम डेलिभरी सञ्चालन गऱ्यौँ र केही समय अगाडि हामीले सबै महिला दिदीबहिनीहरूलाई घरबाट हेल्थ पोस्टसम्म ल्याउने र हेल्थ पोस्टबाट घरसम्म पुर्याउनको लागि निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराएका थियौँ र अहिले कोही पनि महिला दिदीबहिनीहरू घरमा सुत्केरी नभई स्वास्थ्य केन्द्रमा नि सबै सुत्केरी हुनुभएको छ र हामीले यसलाई घोषणा पनि गरिसकेका छौँ। औषधिको उचित प्रबन्ध, प्रयोगशाला र विज्ञको सुविधा थप गर्दै गाउँपालिकामै सबै किसिमका रोगहरूको उपचार गर्ने लक्ष्यसहित गाउँपालिकाले स्वास्थ्य क्षेत्र सुधारको कार्य अगाडि बढाइरहेको छ। हाम्रो मालिका गाउँपालिका वार्ड नम्बर 5 2 भूगोल नमिलेको हिले र छापा 2 क्षेत्र थियो। त्यसमध्ये छापातर्फ सामान्यतया एउटा स्वास्थ्य चौकी थियो र अहिले त्यसलाई स्तर उन्नति गरेर हामी ठुलै अब मेन पावरको साथ भवन पनि राम्रो सुसम्पन्न गरेका छौँ भने छापातिर अलिकति दुर्गम भएको कारणले गर्दाखेरि सामुदायिक स्वास्थ्य इकाइ स्थापना गरेर त्यहाँका जनसमुदायहरूले पनि सेवा लिने अवसर प्राप्त गर्नुभएको छ। विकासका चौतर्फी कामहरूलाई तीव्र गतिका साथ अगाडि बढाइरहेको मालिकाले विशेष गरी कृषकहरूलाई लाभान्वित बनाउँदै कृषि उब्जनी वृद्धि गर्ने कार्यक्रममा पनि विशेष चासो दिइरहेको छ। यहाँको जमिन कृषि उब्जनीका दृष्टिकोणबाट उर्वर र खेतीयोग्य मानिन्छ। यहाँ खाद्यान्न, फलफुल खेती, मौसमी र बेमौसमी तरकारी सहित विभिन्न नगदे बालीहरूको लागि उपयुक्त वातावरण छ। यही विषयलाई मनन गरी गाउँपालिकाले कृषक अनुदान
मल तथा उन्नत जातको बिउ वितरण प्रविधि र कृषकहरूलाई तालिम उपलब्ध गराइरहेको छ। परम्परागत खेतीसँगै गाउँपालिकाले कृषकहरूको आम्दानी वृद्धि गर्न र माटो सुहाउँदो किसिमको खेतीका लागि चिया, कफी, अलैची, कागती र आलु लगायतका खेती आधुनिक तवरले गर्न प्रोत्साहन गरिरहेको छ। यहाँ हामीले आलु जोन कार्यक्रम, मकै जोन, कफी जोन, दाँते ओघर लगायतका विभिन्न कृषिजन्य उत्पादनहरूलाई हामीले प्रोत्साहित गरी अगाडि बढाइरहेका छौँ। विशेष गरी गाउँपालिकाले अर्ग्यानिक उत्पादनलाई प्राथमिकता दिइरहेको छ। यहाँ आलु असाध्यै राम्रो तरिकाले बर्खा चाहिँ अब सम्भव हाम्रो चाहिँ अब समय र साथ दियो भने, असिना खदरी परेन भने राम्रोसँग यहाँ आलु उत्पादन हुने ठाउँ हो। कृषि उब्जनीलाई वृद्धि गर्न मालिका गाउँपालिकाले सिँचाइको पनि उचित प्रबन्ध गर्ने कार्य पनि उच्च गतिका साथ गरिरहेको छ। कृषिसँगै पशुपालन व्यवसायलाई पनि आम्दानीसँग जोड्ने विभिन्न कार्यक्रमहरू मार्फत गाउँपालिकाले सहयोग उपलब्ध गराइरहेको छ। पशुपालनको क्षेत्रमा बाख्रा विकास कार्यक्रम सञ्चालन गरेका छौँ र यो बाख्रा विकास कार्यक्रम सञ्चालन गरिसकेपछि यहाँबाट उत्पादन भएका खसी बोकाहरू जिउँदो 130 किलोसम्म भयो भने हामीले 10,000 रुपियाँ अनुदान दिन्छौँ र जसले जति उत्पादन गर्न सक्छ उत्पादित वस्तुको आधारमा हामीले अनुदान दिने कार्यक्रम सञ्चालन गरेका छौँ। विदेश जाने र रोजगारी खोज्दै सहरतिर भौतारिने युवावर्गलाई स्वरोजगार बनाउन पनि गाउँपालिकाले कृषि उत्पादनमा आबद्ध गराउँदै स्वरोजगार बनाउन विभिन्न सिपमूलक तालिम तथा अभिमुखीकरण कार्यक्रमहरू नियमित रूपमा सञ्चालन गरिरहेको छ। यस्तै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत बाटोघाटो तथा सिँढी निर्माण लगायतका अन्य काम पनि अगाडि बढिरहेका छन्। मालिका गाउँपालिकाभित्र रहेका खरेघरलाई विस्थापित गरे सुरक्षित आवासको रूपमा रूपान्तरण गर्नको लागि हामीले टिनको छानामा रूपान्तरण गर्ने कार्यक्रम अगाडि बढाइरहेका थियौँ। हालसम्म हामीले 1500 घरधुरीभन्दा बढी घरधुरी खरेघर मुक्त बनाइसकेका छौँ र यो आर्थिक वर्षमा हामीले खरेघर मुक्त गाउँपालिकाको रूपमा त्यो कार्यक्रम पनि हामी घोषणा गर्न गइरहेका छौँ। यस कार्यक्रमले गाउँपालिकावासीलाई न्यूनतम रोजगारीको अवसर पनि प्रदान गरेको छ। हामीसँग नजिकै एउटा तिखेसुरी पोखरी पनि छ। अहिले हामी प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यसलाई चाहिँ फेरि पुनर्मरण गर्ने गरेका छौँ र तल बाटोदेखि यहाँसम्म आउने पैदल मार्ग बनाएका छौँ। हामीले 1.5 लाख रुपियाँ छुट्याएर थोरै चाहिँ ढलाइ गऱ्यौँ, सिट ढलाइ गऱ्यौँ। यसपटक पनि हामीले फेरि त्यहाँदेखि यहाँमाथिसम्म 4.5 लाख छुट्याएका छौँ। वडाबाट, गाउँपालिकाबाट यसबाट यो पैसाले हामीले यसलाई चाहिँ सिँढाइ गर्दैछौँ र सँगसँगै यहाँका युवा साथीहरूसँग हामीहरू सल्लाह समाजबाट फेरि रेलिङको अहिले नै पोस्ट गार्ने भन्ने हाम्रो तयारी पनि छ। त्यस्तै खेलकुद क्षेत्रमा युवाहरूलाई आकर्षित गर्ने लक्ष्यका साथ गाउँपालिकाभित्र विविध कामहरू भइरहेका छन्। वडा नम्बर 4 सैरे पोखरा क्रिकेट खेल मैदानको निर्माण कार्य अगाडि बढिरहेको छ। यसले गाउँपालिका स्तरमा आयोजना हुने खेलकुद प्रतियोगितालाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने निश्चित छ। वडा नम्बर 7 सिलादीमा जिल्ला वन कार्यालयले विभिन्न रुख बिरुवाको नर्सरी सञ्चालन गरिरहेको छ। नर्सरीबाट निशुल्क वितरण हुने रुख बिरुवाले वन जङ्गललाई थप विस्तार गर्दै हरियाली प्रवर्धन गर्न सघाउ पुग्ने निश्चित छ। गाउँपालिकाको वडा नम्बर 1 नेटामा बहुमूल्य धातु तथा खनिज पदार्थ, तामा, सिसा, फलामखानी रहेको जानकारहरू बताउनुहुन्छ। यी सम्भावनाहरूको अध्ययन तथा अन्वेषण गर्न सकिए यसले गाउँपालिकाको समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निश्चित छ। गाउँपालिकाले चौतर्फी विकासका कामलाई अगाडि बढाइरहँदा महिलाहरूलाई आत्मनिर्भर बनाउन विभिन्न सिपमूलक तथा क्षमता विकासका कार्यक्रमहरू पनि गर्दै आइरहेको छ। धेरै तालिमहरू दियौँ,
पहिला हामीले सिलाई कटाई दियौँ, मुढा बुन्ने तालिम दियौँ, चुरा बनाउने तालिम दियौँ र अचारहरू बनाउने यस्तै धेरै धेरै तालिमहरू दिइसकेका छौँ र ती तालिमहरूबाट भन्दा हामीले अहिले बाख्रा विकास कार्यक्रमबाट सबै महिलाहरू एकदमै खुसी हुनुभएको छ र अग्र हुनुभएको पनि छ। उहाँहरूले हामी यस बाख्रा विकासबाट धेरै अगाडि आउनेछौँ, हामी अब आफ्नो खुट्टामा निर्भर हुन्छौँ भनेर धेरै खुसी हुनुभएको छ। स्थानीय सरकारलाई सक्षम, सबल र प्रभावकारी बनाउन मालिका गाउँपालिकामा कार्यरत कर्मचारीहरूको कार्य गर्ने शैली र लगनशीलता पनि त्यत्तिकै प्रशंसनीय छ। सुशासनलाई परिवर्तन गर्नको निमित्त आइसिटी बेस्ड सर्भिस डेलिभरीलाई हामीले प्राथमिकता दिएका छौँ। हाम्रा सबै सूचनाहरू वेबसाइटमा अपडेट हुन्छन्। हामीले हाम्रा टेन्डर प्रक्रियाहरू सबै इभिडिङ मार्फत गरेका छौँ। 95% हाम्रा टेन्डरहरू इभिडिङ मार्फत हुन्छन्। हामीहरूको गाउँपालिकाको फेसबुक पेज त्यस्तै गरेर चाहिँ वेबसाइट यी मार्फतबाट सूचना प्रवाह गरिएको छ भने हामीले चाहिँ नियमित रूपबाट सार्वजनिक सुनवाईका कुराहरूलाई सार्वजनिक सुनवाई गरेर पनि नागरिकहरूको अपेक्षाहरूलाई गुनासाहरूलाई सुन्ने र सम्बोधन गर्ने काम पनि गरेका छौँ। विशेष गरेर यो स्थानीय सरकार नागरिकको सबैभन्दा नजिकको सरकार हो र यो नजिकको सरकारले नागरिकहरूको आकाङ्क्षाहरूलाई सम्बोधन गर्नुपर्छ भन्ने मान्यतालाई आधार मानेर मालिका गाउँपालिका यहाँका जनप्रतिनिधिज्यूहरू यहाँको प्रशासनिक व्यवस्थापन यही सिद्धान्तलाई आधार मानेर चाहिँ अगाडि बढिरहेको छौँ। यहाँ फोनका सुविधाहरू र इमेल इन्टरनेटदेखि धेरै टाढा हुनुपर्ने अवस्था थियो, त्यो जसको लागि हामीले सुरुको वर्षदेखि नै दुईवटा नेपाल टेलिकमको 4G एक्सेस हुने गरी दुईवटा टावर निर्माणको लागि तयारी थाल्यौँ। सँगसँगै वायरलेस इन्टरनेट भए पनि यस गाउँपालिकामा लिम भनेर पहिलो वर्षदेखि जो हामीले वायरलेस इन्टरनेट सेवा प्रवाह गर्दै आएका र यो अहिलेको अवस्थामा आइपुग्दा हामीले सिङ्गो गाउँपालिकाभरि गाउँका सबै वडावडामा सबै टोटलमा हामीले ब्रोडब्यान्ड नेटवर्क फाइबर नेटवर्क पनि सञ्चालन गरिसकेका छौँ। विगतमा सामान्य विवाद र असमझदारीहरू सुल्झाउन सदरमुकाम र अदालत धाउने गाउँपालिकावासीहरू अहिले गाउँपालिकाको न्यायिक समिति र ओडाका मेलमिलाप केन्द्र मार्फत समस्याको निराकरण र कानुनी परामर्श गर्न अग्रसर छन्। यसै कारण मालिकामा स्थानीयवासीहरूले घर दैलोमै सरकारको अनुभूति गरिरहेका छन् भन्ने तथ्य पुष्टि हुन्छ। खास गरी हामी जनताको घर दैलोमा पुग्दा सबै घरधुरीका व्यक्तिहरूलाई चाहिँ उपयुक्त पानी खानेपानीको व्यवस्थापन गर्छौँ भनेर प्रतिबद्धता गरेका थियौँ र यहाँ यातायातका हिसाबले यातायात साधनका हिसाबले निकै कम निकै जोखिमपूर्ण तरिकाले यात्रा गर्नुपर्ने अवस्था थियो। त्यसलाई कम्तीमा सुधार गर्छौँ र हामीले ग्राभेल गर्छौँ भनेर जनताको बिचमा प्रतिबद्धता जाहेर गरेका थियौँ र सामाजिक विकासका हिसाबले अहिले स्वास्थ्य क्षेत्रमा शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्छौँ भनेर चाहिँ हामी प्रतिबद्धता गरेका थियौँ र सोही अनुसारले विगत 3 वर्षमा चाहिँ केही उपलब्धिमूलक कामहरू गर्न सफल भएका छौँ र जनताको अगाडि चाहिँ हामीले गरेका प्रतिबद्धतालाई कर्मिक रूपमा पूरा गर्दै अगाडि बढिरहेका छौँ। मालिका गाउँपालिकाका सम्पूर्ण वडा अध्यक्षहरू र सदस्यहरूको निरन्तर मेहनत र सेवाभावका कारण विकासको लहरमा सबै वडाहरू उही रफ्तारमा अगाडि बढिरहेका छन्। यहाँ विपन्न जनता आवास खर्का छाना भएका घरहरूमध्ये झन्डै 111 घरमध्ये हामीले 100 घर निर्माण गरिसकेका छौँ र त्यो बाँकी 11 घर यही चालु वर्षमा नै निर्माण गर्ने गरी हामीले घोषणा गर्ने तयारीमा पनि छौँ। मालिका गाउँपालिकाका जनप्रतिनिधिहरूले देशका अन्य स्थानीय तहहरूलाई एकता, सद्भाव र विकासको उदाहरण पनि प्रस्तुत गरिरहनु भएको छ। प्राकृतिक रूपमा सुन्दर गाउँपालिकामा भइरहेका 74 विकासका कामहरू, गाउँपालिका अध्यक्षको दृढ आत्मविश्वास तथा कर्मचारीहरूको कार्यकुशलता लगायतका विषयवस्तुहरूलाई विश्लेषण गर्दा लुम्बिनी प्रदेशकै एउटा उदयमान र उत्कृष्ट स्थानीय सरकारको रूपमा मालिका गाउँपालिकालाई बुझ्न सकिन्छ। स्थानीयवासी, शुभचिन्तक वर्ग, सहयोगी निकाय, प्रदेश र सङ्घीय सरकारको भूमिका पनि समृद्ध मालिका निर्माणको लागि महत्त्वपूर्ण पक्ष हो। मैले सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूसँग यही अनुरोध गर्न चाहन्छु कि
अहिले पनि हाम्रा तमाम समस्याहरू व्यक्तिगत समस्याहरू समाधान भइन रहेको अवस्था छ। हामीले के पायौँ भन्ने भन्दा पनि समाजले के पायो भन्ने कुरामा हामीले आत्मसन्तुष्टि लिन पर्ने आवश्यकता छ। र हिजो हामीसँग सीमित स्रोत र साधनको अभाव, कर्मचारीको अभाव, भवनको अभाव, यी तमाम कामहरू, तमाम समस्याहरू हुँदाहुँदै पनि हामीले धेरै कामहरू सम्पन्न गरेका छौँ र बाँकी नभएका कामहरू हामीले आगामी निर्वाचनपछि धेरै कामहरू सम्पन्न गर्नेछौँ। त्यसैले गर्दा हिजो 20-30 वर्षसम्म सरकार चलाउँदा पनि तपाईँहरूका समस्याहरू यो अवस्थामा आएका थिएनन्। धेरै समस्याहरू थिए, ती सबै समस्याहरूको हामीले समाधान गरिसकेका छौँ र बाँकी समस्याहरू पछि हामीले सम्पन्न गर्नेछौँ भन्ने यहाँहरूसँग मैले अनुरोध गर्न चाहन्छु। आउनुहोस्, समृद्ध मालिका गाउँपालिका।